नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारीका साथै यससँग सम्बन्धित विषयवस्तुहरूसँग सम्बन्धित रहेर गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी यहाँहरूलाई ललितपुर स्थित कार्तिक नाच डबलीमा ल्याइ पुर्याएका छौँ र अहिले गत बुधबारदेखि यहाँ कार्तिक नाच प्रारम्भ भएको छ। यो राजा सिद्धिनरसिंह मल्लले आफ्नो देशको जनताको कल्याणार्थ कसरी हुन्छ, देशमा चाहिँ नि महामारीबाट कसरी बच्न सकिन्छ, देशमा भएको महामारीबाट भनेर चाहिँ नि आफ्ना गुरुद्वय विश्वनाथ राज उपाध्याय र हरिवंश राज उपाध्यायसँग सल्लाह गर्दा चाहिँ उहाँहरूको सल्लाह बमोजिम चाहिँ नि यो नरसिंह अवतार र बराह अवतारको नाच प्रस्तुत गर्दाखेरि देशमा चाहिँ नि जनतालाई एउटा चाहिँ नि कल्याण हुने र महामारीको पनि एउटा निर्मूल हुने भन्ने जुन उहाँहरूको सल्लाह बमोजिम चाहिँ नि त्यति बेला चाहिँ यो नाच नरसिंह अवतार र बराह अवतारबाट सुरु गरिएको थियो। विगतमा यो नाच थोरै समय मात्र प्रस्तुत गरिने नाच पछिल्लो समय गइसकेपछि एउटा यो नाचलाई 27 दिनसम्म चाहिँ नि लम्ब्याएर चाहिँ नि देखाउन थालिएको थियो भने र अहिले जुन यो नाच निरन्तर रूपमा जस्तोसुकै देशमा जस्तोसुकै परिस्थितिहरू आए पनि अहिलेसम्म यो नाच चाहिँ नि निरन्तर रूपमा चलिरहेको छ र गत वर्ष पनि कोरोनाको कहरले यो नाच 2 दिन मात्र प्रस्तुत गरिएको थियो भने यो यस वर्ष पनि कोरोनाको कहर पूर्ण रूपमा निर्मूल नभएका कारण यो नाच चाहिँ नि 8 दिनसम्म देखाउन लागि छ र गत बुधबारबाट शुभारम्भ भएको यो नाच चाहिँ नि मङ्सिर 1 गते नरसिंह अवतार नाच देखाएर समापन गरिने बताइएको छ र यो एउटा चाहिँ नि यो धार्मिक अनि ऐतिहासिक महत्त्वले भरिएको यो कार्तिक नाच को सम्बन्धमा यहाँलाई हामी जानकारीका साथै यहाँ प्रस्तुत गरिएको नाच पनि यहाँहरूलाई समक्ष देखाउनेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। ऐतिहासिक तथा धार्मिक महत्त्वले भरिएको कार्तिक नाच गत बुधबारबाट ललितपुरको कार्तिक डबलीमा सुरु भएको छ। आजभन्दा 380 वर्ष अगाडि सुरु भएको यो नाच राजा सिद्धिनरसिंह मल्लले देशमा अविकाल र अनिष्ट प्रकोपहरू केही पनि नहोस् भन्ने
र देश र जनताको कल्याण हुने उद्देश्यले सुरु भएको हो। धार्मिक राजा समेत मानिने राजा सिद्ध नरसिंह मल्लका गुरुद्वय विश्वनाथ राज उपाध्याय र हरिवंश राज उपाध्यायसँग सल्लाह गरेर नरसिंह र बराहको नृत्य प्रस्तुत गरेमा देश जनता र महामारी प्रकोपहरूबाट बच्न धेरै सजिलो हुने सल्लाहको यो नाच सुरु भएको हो। यस सम्बन्धमा कार्तिक नाच संरक्षण समितिका अध्यक्ष तथा यस कार्तिक नाचका कलाकार समेत रहनु भएका किरण चित्रकार यसो भन्नुहुन्छ। यसको ऐतिहासिक पछि भन्नाले यो 380 वर्ष पुरानो राजा सिद्ध नरसिंह मल्लको पालामा उनका गुरुद्वय हरिवंश उपाध्याय र अर्का गुरु विश्वनाथ उपाध्यायको सल्लाहमा देश र जनताको कल्याणको लागि यो नाच सुरु भयो। अनि निरन्तर रूपमा यो सुरुवाती दिनमा चाहिँ 5 दिनबाट सुरु भएकोमा चाहिँ यसमा सिद्ध नरसिंह मल्लका छोरा श्रीनिवास मल्ल उहाँले चाहिँ यसमा लोकनाटक हाम्रो नेवारीमा बाठ ब्याखा भन्छ त्यो 7 दिन थपेर यसलाई चाहिँ 12 दिन सञ्चालन। त्यसपछि श्रीनिवास मल्लका पनि छोरा योग नरेन्द्र मल्लले यसमा कृष्ण लीलामा आधारित यो उषाहरण लीला अनि माधवाना लीला यी नाचहरू थपेर यसलाई अर्को 15 दिन थपेर चाहिँ यसलाई कार्तिक महिनाभरि तिहारको 3 दिन बाहेक 27 दिन नचाउने गरी सञ्चालन गर्ने भयो। यही यो कार्तिक महिनाभरि नै नचाहिने भएकोले पनि यसलाई कार्तिक नाच पनि बनेको। अनि यो नाच पनि को विशेषता भन्दाखेरि चाहिँ यस नाचमा यो हाम्रो नेवार समुदायको सम्पूर्ण जातीयहरू एउटै डबलीमा एउटै मञ्चमा समावेश भएर यो नाच मञ्चन गरिन्छ। अरू नाचमा चाहिँ एउटै जाति समूहले नाच गर्छन् नै, तर यसमा चाहिँ सम्पूर्ण हाम्रो नेवार समुदायको सम्पूर्ण जातिहरू चाहिँ यसमा समावेश भएको छ। अब यसमा पनि ब्राह्मणदेखि लिएर तल सुदूरसम्म चाहिँ हाम्रो नेवार कम्युनिटी त्यो सबै यसमा समावेश हुन्छ। अनि अर्को यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको यो नाच अहिलेसम्म रोकिएको छैन। अहिलेसम्म यसको सुरुवाती दिनदेखि लिएर अहिले हालसम्म पनि कहिले बन्द नभएको, तर दिन गडबड भयो होला नि, कहिले देशको परिस्थिति अनुसारले त्यो दिनहरू कहिले गडबड भएर कहिले 2 दिन पनि भए, कहिले 12 दिन हुँदै यो वर्ष चाहिँ हामीले 8 दिन सञ्चालन गर्दैछौँ। अब आगामी दिनमा पनि अब हामीले यसको लागि यसलाई चाहिँ यसको इतिहास अनुसार हामीले सुनेको अनुसार हामीले देखाएका त छैनौँ एक दिन सञ्चालन भएको। अब यसको इतिहास अनुसार 27 दिन सञ्चालन गर्ने चाहिँ हामीले अब अर्को वर्षको लागि चाहिँ हामीले 27 दिनको लागि तयारी गर्दैछौँ। अब यसमा उमेरको हदबन्दी छैन होइन, जब मेन्टल्ली होइन फिजिकल्ली सक्षम भएपछि त्यो हाम्रोमा यहाँ 8 वर्षको बच्चाले पनि होइन अनि पानी चाहिँ ग्रहण गर्नुहुन्छ, पानी चाहिँ खानुहुन्छ, त्यो बाहेक चाहिँ उसले शुद्ध रहेर होइन नारेश्वरको पूजा गरेर पछि बेलुका पनि नारेश्वर मन्दिरमा गएर बत्ती चढाएर त्यसपछि आएर मात्र यहाँ डबलीमा चाहिँ जाने हो। हिरण्यकश्यपको बन्ने पात्र पनि अरू नाचमा चाहिँ अरू कलाकारहरूले चाहिँ अब त्यस्तो बार्नुपर्ने केही पनि छैन। यसमा भन्नु सजिलोको लागि भन्नुपर्दा चाहिँ हामीले कृष्ण मन्दिरको पुजारी जसको पालो चाहिँ कृष्ण मन्दिरमा पुजारी हुन्छ उनीहरू नै यो नाचमा चाहिँ नृसिंहको पात्र हुन्छ। त्यस्तै अब हिरण्यकश्यपको बन्नेहरू चाहिँ पाजन सुन्धाराको चित्रकार पनि सबै होइन, त्यहाँको एउटा अलग अलग छ। त्यहाँको एउटा गुठी जस्तै छ त्यही भित्रको, त्यो मध्ये म पनि एकजना पर्छु त्यसमा। म पनि यो नाचमा हिरण्यकश्यपको गएर नै नाच्दैछु। त्यस्तै अब यसमा अरू विभिन्न जातहरू पनि सबैलाई छुट्याइएको अवस्था थियो होइन, तर सबैले निरन्तरता दिएको अवस्था नभएको कारणले गर्दाखेरि अहिले कुनै चिजमा चाहिँ कुनै चाहिँ पात्रमा चाहिँ अब अरू जातले पनि नाच्न थालेको अवस्था छ अहिले चाहिँ। अब यसमा चाहिँ त्यस्तो तपाईँले भर्खर भन्नुभएपछि एउटा उमेरको हदबन्दी त्यस्तो चाहिँ छैन। अहिले भन्नुपर्दा यसमा हाम्रो युवा पुस्ताहरूले गर्दाखेरि नै यो नाच अहिलेसम्म हामी यो आजको दिनसम्म सञ्चालन गर्न सकिरहेका छौँ। अहिलेको युवा पुस्तामा सायद हाम्रो यो संस्कृतिप्रति प्रेम यसलाई चाहिँ एउटा जगेर्ना गर्नुपर्छ भन्ने एउटा सोच भएको कारणले गर्दाखेरि नै होला हामीलाई चाहिँ युवा वर्गको युवा पुस्ताको चाहिँ अहिले त्यस्तो कमी छैन। उहाँहरूले गरेर उहाँहरूलाई हामीले चाहिँ सके सायद आर्थिक रूपमा होइन अथवा चाहिँ भौतिक रूपमा कुनै त्यस्तो ठुलो उहाँहरूलाई त्यस्तो केही दिन नसके तापनि उहाँहरूको सहयोग चाहिँ यो नाचलाई चाहिँ प्राप्त भइरहेको छ।
यो नाचको ऐतिहासिकताको बारेमा कुरा गर्दा 380 वर्षसम्म निरन्तर चलिरहेको यो नाच यस वर्ष कोरोना कहर पूर्ण रूपमा निर्मूल नभइसकेकाले 8 दिन मात्र गर्न लागि हो। गत वर्ष पनि कोरोना कारण 2 दिन मात्र गरिएको थियो। विगतका वर्षहरूमा यो नाच 27 दिनसम्म प्रस्तुत गरिने गरिन्थ्यो। 8 दिनसम्म प्रस्तुत गरिने यो नाच हरेक दिन फरक फरक विधामा नाचहरू प्रस्तुत गरिने परम्परा रहेको छ। प्रस्तुत हुने नाचले समाजमा विभिन्न किसिमका सन्देशहरू पनि प्रभाव गर्दछ। यसै गरी यहाँ प्रस्तुत गर्ने नरसिंह र बरहा नाच भने तान्त्रिक रूपमा प्रस्तुत गरिन्छ। बरहा नाच्दा हिरण्याक्ष दैत्यलाई बरहाले पराजित गरेको दृश्य देखाइन्छ। नाच प्रस्तुत गर्दा हिरण्यकश्यप हुने पात्र वास्तविक रूपमा नै मूर्छित हुने होसमा ल्याउन विविध प्रक्रिया गर्नुपर्ने मान्यता छ। नाचमा नरसिंहको भूमिका समेत निर्वाह गर्ने समितिका अध्यक्ष चित्रकारका नाच प्रस्तुत गर्दा आफू पनि विभिन्न परहेजमा बस्नुपर्ने बताउनुहुन्छ। अब सुरुवाती दिनहरूमा चाहिँ म यसमा विभिन्न यो देवगनमा नाचेको थिएँ। त्यसमा चाहिँ अब कुनै त्यस्तो अब बार्नुपर्ने थिएन म नाच्दाखेरि है। अब पछि गएर जब म यो हिरण्यकश्यपको पात्रमा नाच्न थालेँ त्यसमा चाहिँ अब एउटा बन्देजमा पनि बस्नुपर्ने है, हरेक चिज बार्नुपर्ने, त्यो एक दिन भए पनि बार्नुपर्ने र अन्तमा चाहिँ मूर्छित हुनुपर्ने थियो। अब सुरुमा हुँदाखेरि त्यसमा त अब डर त भइहाल्थ्यो, किनभने केही नभएको मान्छे त्यतिकै मूर्छित हुनुपर्ने भएपछि त डर त थियो सुरुमा। अब पछि हुँदै गएपछि अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यसको बानी भइसक्यो। अब यो वर्ष सुत्ता गरेर म 24औं पटक भइसक्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तो खासै चाहिँ लाग्दैन, तर सुरुवाती दिनहरूमा चाहिँ डर धेरै लाग्थ्यो। यसमा चाहिँ रियल नै मूर्छित हुन्छ यसमा है, केही चाल पाउँदैन। जब चाल पाउने भनेको जब यो नृसिंह पुजारीले चाहिँ हाम्रो यो यहाँ ढुङ्गे ढाँडाको मङ्गहिटीको पानी ल्याएर त्यसमा मन्त्रोच्चारणबाट चाहिँ त्यो पानी फुकेर त्यो पानी खुवाएर त्यो खुवाउने बित्तिकै पनि अझ पुरा होस आउँदैन। उसलाई घर लगेर सगुन दिएर सम्पूर्ण लुगाहरू फुकालेपछि मात्रै ऊ पूर्ण रूपमा आउँछ।
ललितपुरमा भएको नेवार समूहका विभिन्न जात जातिका व्यक्तिहरू समावेश भएका हुन्छन्। नाचमा पुरुष पात्र मात्र समावेश भएका हुन्छन् भने उनीहरू पनि महिलाको भेषमा प्रस्तुत गर्ने बताउनुहुन्छ। 8 दिनसम्म प्रस्तुत गरिने यो नाच यस वर्ष लगभग 80 जना कलाकारहरूको सहभागिता हुने बताइएको छ। यो नाचलाई ओल्ड हेरिटेजमा लाने प्रयास भएको कार्तिक नाच संरक्षण समितिका कार्य सञ्चालन समितिका सदस्य सञ्जय शर्मा राजपाटाले यसो भनेको छ। त्यति लामोदेखि सञ्चालन हुँदै आइरहेको यो नाचलाई निरन्तरता दिन सबैभन्दा पहिला के हुनु पर्यो भने जुन व्यक्ति जुन क्षेत्रमा लाग्छ त्यसबाट बाँच्नुपर्छ के, अनि मात्र निरन्तरता आउन सक्छ, नत्र आउन सक्दैन। त्यसैले यो हामीले के वातावरण, यो कार्तिक नाचमा लाग्ने कलाकारहरू कमसेकम यसमा लागेर बाँच्ने वातावरण होस् भन्ने त्यही आधारले हामीले जुन 10 करोड अक्षय कोष भयो भने कमसेकम त्यो ब्याजले त्यो कलाकारहरूलाई पाल्न सक्छौँ। उसको एउटा परिवार पाल्ने म चाहिँ कार्तिक नाचलाई के गर्छु र अनि युवा पुस्ताहरू पनि त्यो क्षेत्रमा आउने उत्साहित हुन्छ। त्यो वातावरण हामीले क्रिएट गर्दैछौँ र यही वातावरण अनुसार हामीले अहिले युवा पुस्ताहरूलाई समेट्दैछौँ र युवाहरूलाई अहिले हामी सिकाउँदैछौँ। अहिले तपाईँहरूले नाच हेर्न आउनुभयो भने प्रायः सबै जस्तो युवाहरूले सञ्चालन गरिरहेको छ अहिले होइन। अब त्यहाँ वयोवृद्धहरू धेरै कम छ। यस राष्ट्रको नाच हो र हाम्रो पहिचान हो। हामीले यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लग्न सकेर यो जस्तो नाच अन्तर्राष्ट्रिय क्षेत्रमा कहीँ पनि छैन भने हामीले प्रस्तुत गर्न सक्यो भने यो नाच हामी कतै जाँदाखेरि कुनै पनि देशमा जाँदाखेरि नेपालको यस्तो कुरा छ भन्ने कुरा हामीले प्रस्तुत गर्न सके त्यसलाई चाहिँ यहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो भने हामीलाई एकदम कृतज्ञ हुन्छौँ होइन। किन यो जस्तो नाच 27 दिन नाच सञ्चालन गर्ने र 27 दिन नाच सञ्चालन गर्दा पनि प्रत्येक दिन फरक विषयवस्तुमा प्रस्तुत हुन्छ र कुनै पनि देशमा त्यस्तो नाचहरू त्यस्तो संस्कृतिहरू छैन। यो हामीले यही दाबी गरिरहेको छौँ। अहिले हामी यसैलाई चाहिँ हामी यो ओल्ड हेरिटेजमा लाने हामी प्रयास गरिरहेका छौँ। यसको लागि अब संस्कृतविदहरू र महानगरपालिकासँग कोर्डिनेसन गरेर हामी यसमा अगाडि बढ्न खोजिरहेका छौँ। नारी र पुरुषमा यसमा कस्तो गरेको छ भने पहिला अब नारीहरूलाई चाहिँ नारीहरू धेरै जस्तो नाचहरूमा जहाँ हेर्दा पनि पुरुषै नारी भनेर प्रस्तुत गरिन्छ। यसमा पनि त्यस्तो नै छ।
अहिलेसम्म नारीहरूलाई समावेश गरिएको छैन। त्यसमा नारीहरूको समस्याको कारणले गर्दा पनि सायद त्यस्तो गरेको हुनसक्छ। त्यसमा तान्त्रिक रूपमा पनि भएको कारणले गर्दा त्यसमा धेरै कुराहरू छ। त्यसैले अहिलेसम्म चाहिँ यसमा नारीहरूलाई समावेश गरेको छैन। तर नारीहरूको चाहिँ भूमिका पुरुषहरूले नै निर्वाह गरेको छ। उत्साहपूर्वक हेरिराख्नु भएको जुन हामीलाई त्यहाँ जुन स्थानमा आएर हेर्नुहुन्छ उहाँहरू आउनुभयो भने हाम्रो देखाउने उत्साह पनि त्यतिकै बढ्छ होइन। त्यसैले अब 7 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ। सकेसम्म हामीले अगाडि गर्न खोजेको, तर किन त्यो मात्र हाम्रो पनि समस्याहरू छ। किन अब 7 बजे सुरु गरे पनि त कोही कोही खाना खानदेखि हरेक कुराको समस्या हुन्छ। एक दिन होइन लामो दिन छ। त्यसले यहाँ तपाईँहरूले चाहिँ अलि आउनुभयो। अहिले यसपालि चाहिँ हामीले व्यवस्थापन गरेको छौँ। मेचमा बसेर हेर्ने कुराहरू व्यवस्थापन गरेको छ। आएर हेर्नुभयो भने हामीलाई पनि हौसला बढ्छ। र यी कुराहरू अझ कुनै कुनै टेलिभिजनबाट अब प्रदर्शित प्रसारण पनि गरेको छ। एउटा हामीले आफ्नै फेसबुक झिगो कार्तिक नाच भन्ने फेसबुक पेज छ, त्यसबाट पनि हामी लाइभ प्रस्तुत गरिरहेको छौँ। अनि अरू त्यहाँ उपस्थित हुने कोही अब दर्शकहरूले सोचपूर्त उहाँहरूले पनि लाइभ फेसबुकमा लाइभ गर्छन्। त्यसरी गऱ्यो भने चाहिँ गरेर यो चाहिँ घरमै बसेर पनि तपाईँहरूले हेरिदिनु भयो भने हामीलाई चाहिँ एउटा घरमै बसेर पनि हामीलाई साथ दिएको जस्तो हुन्छ। चेन्नई स्थानीयका साथै अन्य ठाउँबाट सयौंको संख्यामा जनसहभागिता रहेको थियो। राति पनि अत्यन्त उत्सुकताका साथ नाच हेर्न जनमानस उपस्थित भएका थिए। यो शुभ नाम भास्कर प्रसाद आमाटे हो। यो म पाटन अहिले कोपुण्डलमा बसिरहेको छु। पहिले गावालो हो होइन। अनि त्यहाँ चाहिँ यो कृष्ण मन्दिरमा यो नाच चाहिँ कार्तिक नाच चाहिँ हाम्रो सम्पदा, हाम्रो धर्म अनुपातमा नाच्ने यिनीहरू भएको हुनाले यहाँ कृष्ण भगवान र सत्यभामाको वर्णन गरे आएको छ। अनि यही कारणले गर्दाखेरि हाम्रो सम्पत्ति जोगाउनु र यो हेर्ने अति वीररसपूर्ण नाटक बाजागाजाहरू सहित यो चलिरहेको छ। यो त दिव्य नाच हो नि, नेपालको पहिचान हो। एउटा हिजोको दिनमा जुन जति पनि हाम्रो शास्त्रमा लेखेका कुरोहरू सत्य हो भन्ने कुरोको प्रमाणित गर्ने नाच पनि हो, जीवन्त नाच हो। अझ सेकेन्ड लास्ट डे जुन नृसिंह अवतारको दिन जुन नाच हुन्छ त्यो चाहिँ प्रहलाद र हिरण्यकशिपुको जुन कथा हो हामीले पुराणमा पढ्छौँ, त्यो चाहिँ सत्य हो भन्ने कुरो प्रमाणित गर्ने जीवन्त नाचहरू हो। त्यस कारणले गर्दा यो नाचहरूलाई चाहिँ सबै मिलेर पब्लिक जनताले र सरकार सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ। र
राष्ट्रको एउटा ढुकढुकी हो, यो सम्पत्ति हो, सम्पदा हो। तर यसले चाहिँ मुलुकको नै इज्जत बढाउँदछ। अरूले भन्दा पनि यो कार्तिक नाचले चाहिँ मुलुकको इज्जत बढाउँदछ र यहाँ नेवारी संस्कृतिको पनि जातिगत संस्कृतिले कसरी हिन्दू संस्कृतिलाई बचाइरहेको छ र मुलुकलाई एउटा गौरव पुऱ्याइरहेको छ भन्ने कुरो हेर्नु छ भने कार्तिक नाच हेर्नुपर्छ जीवनमा एकचोटि मान्छेले। धन्यवाद। प्रस्तुत गरेर सुरु गरिएको यो नाच अन्तिम दिन नरसिंह नाच देखाएर समापन हुनेछ। कृष्ण पक्ष प्रतिपदादेखि पूर्णिमासम्म 1 महिना देखाइने भएकाले यो नाचलाई कार्तिक नाच भनिएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुर महानगरपालिका 16 स्थित ऐतिहासिक पाटन दरबार संग्रहालय परिसरमा देखाइने यो नाच कार्तिक डबली हुनेछ। कार्तिक नाच देखाउने पाटन दरबार क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा क्षेत्र घोषणा गरिसकेको छ। नाच प्रदर्शन गरिने पाटन क्षेत्र धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक मन्दिरको रूपमा परिचित काठमाडौँ उपत्यकाको प्राचीन र महत्त्वपूर्ण 3 सहरमध्ये सबैभन्दा पुरानो सहर मानिन्छ। दर्शकबिन, यहाँलाई हामीले चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर आज यो कार्तिक नाच चाहिँ यहाँ देखायो। यो ललितपुर स्थित चाहिँ बुधबारदेखि चाहिँ शुभारम्भ भएको थियो र यो मङ्सिर 1 गतेसम्म यहाँ सञ्चालन हुन्छ। विगतका वर्षहरूमा यो नाच 27 दिनसम्म चल्ने यो नाच चाहिँ नि अहिले कोरोना कहरले गर्दाखेरि 8 दिनसम्म मात्र सञ्चालन गर्न लागि छ र यो बुधबारबाट सुरु भएको नाच यो मङ्सिर 1 गतेसम्म चाहिँ नि सञ्चालन हुन्छ र यो 8 दिन चाहिँ फरक चाहिँ नि विधामा चाहिँ यहाँ नाच प्रस्तुत गराइन्छ र यो एउटा ऐतिहासिक चाहिँ नि र एउटा सांस्कृतिक महत्त्वको यो नाच सिद्धि नरसिंह मल्लले चाहिँ नि सुरुवात गर्नुभएको भन्ने मान्यता छ। कार्यक्रममा यहाँलाई हामीले यो कार्तिक नाचको महत्त्वका साथै यहाँ भएका गतिविधिहरू प्रस्तुत गर्यौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तमा क्यामेरामा मलाई साथ दिनुहुने अमर रावतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन। नमस्कार। वाहेगुरु साहिब जी।